बुधबार काठमाडौँ स्थित नयाँ बजारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले श्रद्धाञ्जली सभा आयोजना गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका गोर्खा काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा सो श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। कार्यक्रमको सभापतित्व स्थिर प्रसाद खनालले गरेका थिए। पार्टीका संगठित सदस्य तथा नेताद्वय दिवंगत शहीद काशीनाथ लामिछाने अर्थात कल्याण र स्वर्गीय शहीद राजविराज दाहाल अर्थात राजेशको 14 वार्षिक पुण्यतिथि भएकाले श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गरिएको हो। सो कार्यक्रममा उपस्थित सम्पूर्णले दिवंगत शहीदहरूको चिर आत्माको शान्तिको कामना गर्दै मौन धारण गरेका थिए। कार्यक्रममा उपस्थित सम्पूर्णले सशस्त्र जनयुद्धका क्रममा स्वर्गीय शहीद राजेश र कल्याण जस्ता थुप्रै शहीदहरूले आफ्नो ज्यानको बलिदान दिएकै कारण आज आम नेपाली जनताले गणतन्त्रको अनुभूति गर्न पाइरहेको धारणा व्यक्त गरेका छन्। आजकै दिन यो आन्दोलनले एउटा पुर्याउने क्रममा शहादत हुनुभएको दिन हामी उहाँकै सम्झनामा यहाँ उपस्थित छौँ। आजको दिन साँच्ची नै एकचोटि मकवानपुरको फापरबारी एक मिनट त्यतातिर फर्केर सम्झने हो भने हामी यहाँ रहँदै गर्दा र आदरणीय कमरेडहरूले आजको दिन त्यहाँ शहादत प्राप्त गरेको अवस्था बुझ्ने हो भने हामी सबैको मन विक्षिप्त नहुने र हाम्रो कर्तव्यप्रति हामी कतै विमुख हुँदैछौँ भने कर्तव्यप्रति पुनः सजग नहुनुपर्ने कारण छैन। यस्तो एउटा अकल्पनीय घटना भएको दिन हो जसले गर्दा आज हामी यहाँ उपस्थित छौँ। आदरणीय कमरेडहरू, म धेरै भूमिका बाँध्न लाग्दिनँ। कार्यक्रम सञ्चालनको लागि हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको अवस्था छ। त्यसले गर्दा म विलम्ब नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। माता हिम प्रसाद लामिछानेको कोखबाट चार सन्तानमध्ये दुई छोरी र दुई छोरामध्ये ज्येष्ठ सुपुत्रको रूपमा कल्याण कमरेड कल्याणको जन्म भएको हो र उहाँको तीन छोरी एउटा छोरा सहित उहाँको चाहिँ पारिवारिक पृष्ठभूमि छ भने उहाँले 2042 सालमा भगवती भट्टसँग मानी विवाह गरी आफ्नो पारिवारिक जीवनलाई अगाडि बढाउनु भएको थियो। तारा खसेलाई हामी अथवा काउलेलाई हामी जनयुद्धको क्रममा एउटा स्थापित बस्तीको रूपमा, ऐतिहासिक बस्तीको रूपमा हामीले हेरेका छौँ। त्यसलाई हामीले अमर बस्ती र विशेष गरेर मेरो घर गोर्खा बगुवा निथेपानीलाई मिलन बस्ती भनेर एउटा चिनारीको रूपमा स्थापित भएको छ। किनभने मिलन बस्ती र अमर बस्तीको बिचमा एउटा अद्भुत सम्बन्ध थियो। हामी तत्कालीन अवस्थामा युद्धको बेलामा हाम्रो कामरेडहरूसँगको सम्पर्क सञ्चार र सेल्टरको हिसाबले पनि त्यो ठाउँको अद्भुत सम्बन्ध थियो भन्ने यहाँहरूलाई मैले अवगत गराउन नपर्ला। किनभने कमरेड काशीनाथ लामिछाने एउटा राजनीतिक आन्दोलनभन्दा पहिला सामाजिक चरित्रमा सामाजिक अभियानको रूपमा पनि उहाँ प्रशस्त योगदान गरेको पाइन्छ। किनभने सिद्धकाली मावि ताराखसेमा उहाँ स्थायी शिक्षक हुनुहुन्थ्यो। त्यो बेलादेखि नै हामीले उहाँलाई चिन्दथ्यौँ। हामी अलि सानै सानै थियौँ। उहाँहरू त्यो क्षेत्रको एउटा स्थापित नेतृत्वको रूपमा स्थापित हुनुहुन्थ्यो। पोखराबाट हाम्रो दाई कमरेड हरिचन्द्र जो शहीद हुनुभयो, प्रताप राजवन्त, ध्रुव भट्ट र यता तानाङतिर विजय दाई, विजय कमरेड, हाम्रो काशीनाथ कमरेड, भक्ति प्रसाद लामिछाने आरुघाटबाट यी त्यो बेलाका पञ्चायत विरुद्धमा पनि यो त खारिएर पञ्चायत विरुद्ध डाँडा डाँडामा मसाल जुलुस लाउनुहुन्थ्यो र पञ्चायत विरुद्धमा त्यो निर्दय व्यवस्था विरुद्ध बौद्धली व्यवस्थाको पक्षमा उहाँहरू उभिनुहुन्थ्यो। उहाँले जब 2052 सालबाट जब त्यो धरती हल्लिँदै गरी आन्दोलन भयो, धरती हल्लिँदै गरी गाउँबाट सहर घेर्ने एउटा जनयुद्धको सङ्घर्ष भयो, तब उहाँ भूमिगत हुनुभयो। त्योभन्दा अगाडि उहाँलाई मैले उहाँले मलाई मैले उहाँलाई स्मरण गर्दाखेरि
सामाजिक रूपमा पनि उहाँहरुको सामाजिक संघर्षको सामाजिक रूपमा उहाँले सामाजिक अन्तर्विरोधलाई असाध्यै राम्रोसँग ल्याई जनताको पक्षमा एउटा वर्ग संघर्षको रूपमा उहाँले जनताको पक्षमा अडिग ढङ्गबाट उभिनुहुन्थ्यो। उदाहरणको लागि त्यहाँ एउटा खुट्टे खेतमा ठुलो एउटा वर्ग संघर्षको एउटा रूपमा देखिएको थियो। त्यो खुट्टे खेतबाट नै एउटा वर्ग 2052 सालको जनआन्दोलन जनयुद्धको सुरुवात भन्दा थोरै अगाडि त्यसलाई राम्रोसँग एउटा चाहिँ त्यहाँ चाहिँ जनताको पक्षमा उसले एउटा फटाहाको त्यो एउटा खेतमा हामीले सामूहिक रूपमा खेती गर्ने खेत रोप्ने धान काट्ने जस्ता कार्यक्रमको उहाँले अगुवा भएर काम गर्नुभएको थियो। कमरेड कल्याणका के विद्यार्थीहरूलाई मैले यहाँ देखिरहेको छु, छ छिमेकी घर परिवार सँगै उहाँका थुप्रै सहयोद्धा सहकर्मीहरूलाई पनि मैले यहाँ देखिरहेको छु। श्रद्धाञ्जलि कार्यक्रमहरू केवल कार्यक्रमका लागि हुँदैनन्, यस्ता कार्यक्रमहरूले उहाँले देखाउनु भएको बाटोमा हामी अविचलित रूपमा निरन्तर रूपमा कसरी अगाडि बढ्छौँ र त्यो सपना साकार पार्नका लागि हामीले के गर्छौँ त्यो दृढ सङ्कल्प गर्ने दिन यो आजको दिन हो। हामी त्यसैका लागि यहाँ उपस्थित भइरहेका छौँ। मभन्दा पहिला बोल्नुहुने वक्ताको आवाज यो एउटा घरको छोरीको मात्र आवाज होइन, यो सबै आम नेपालीहरूको आवाज हो। त्यस्ता आवाजहरूलाई जवाब दिन, मिथ्या आरोपको खण्डन गर्न र हिजोका दिनमा गलत हरकत गर्नेहरूलाई कारवाहीको कठघारामा उभ्याउनका लागि कसम खाएर अहिले हाम्रा माननीय द्वयीय मञ्चमा उपस्थित हुनुहुन्छ। राजनीतिमा भन्ने गरिन्छ सबै राजनीतिक कर्मीहरूलाई औला ठड्याउने खालको प्रवृत्ति पनि छ, तर यो राजनीतिलाई कमजोर बनाउने उद्देश्यका साथ चलाएका अफवाहरू हुन्छन्। ती अफवाहरूलाई आफ्नो व्यवहारद्वारा खण्डन गर्दै हामीले चाहे जस्तो सुन्दर शान्त र कम्युनिस्ट पार्टी बनाउने र विकसित देश बनाउने अभियानमा उहाँसँगै सादत प्राप्त गर्नुभएका कमरेडहरू सँगसँगै हिजो कसम खाएर लाग्नुभएका योद्धाहरूले आज के गरिरहनु भएको छ त्यो हामीले हेर्ने हो। काशीनाथ लाम्छाने र हामी राज दाहाल दुईजनाको गोर्खामा हामी गोर्खामा अन्त काठमाडौँमा हामी श्रद्धाञ्जली सभा गर्न गइरहेछौँ। र त्यो बेलाको फापरवादी हत्याकाण्ड त्यो सामान्य थिएन हाम्रो पार्टीको इतिहासमा पनि सम्भवतः नेपालको इतिहासमा पनि त्यो एउटा ठुलो हत्याकाण्ड थियो। त्यसको समग्र बारेमा त हाम्रो पार्टीको नेता त्यही मुन्जे ब्रिगेडको कमिसार हुनुहुन्थ्यो, यहीँ उपस्थित हुनुहुन्छ माननीय हरिराज अधिकारी, उहाँले नि त्यसको बारेमा समग्रमा विषयवस्तु राख्नुहुनेछ। तर आज हामी दुई पार्टी दुई भिन्न विचार भएको दुई भिन्न बाटोबाट आएको दुई पार्टी बिचको एकता भएर हामीले एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गरेर हामी समाजवादी यात्रामा अगाडि बढ्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। केवल प्रतिबद्धता मात्र होइन, अब हामी त्यो अभियानमा अगाडि बढ्दैछौँ। यो क्रममा सिङ्गो पार्टी निर्माणको प्रश्नमा र पार्टीभित्र चल्ने अन्तर सङ्घर्षलाई त्यसलाई वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा र नयाँ स्वरूपको वर्ग सङ्घर्षलाई नेतृत्व गर्ने क्रममा र राजनीतिक आन्दोलनलाई नयाँ ढङ्गले उठान गर्ने क्रममा अहिले केन्द्रीय रूपमा पनि मुख्यत गोर्खाको भूमिमा काशीनाथको हामीलाई असत्य चरको खर्किन्छ। उहाँको जो सर्वारवर्गीय आक्रामक व्यक्तित्व थियो त्यो व्यक्तित्व
अहिलेको पार्टी निर्माणको क्रममा, अहिलेको वर्ग सङ्घर्षको क्रममा, अहिलेको दुई लाइन सङ्घर्षको क्रममा, पार्टीभित्र चल्ने अन्तर सङ्घर्ष क्रममा उहाँको व्यक्तित्व, उहाँको सोच, उहाँको आवश्यकता थियो। तर हामीले गुमायौँ। ठिक छ, हामी लडाइँको क्रममा हामीले थुप्रै नेताहरू गुमायौँ। सूर्य स्वर्ग गुमायौँ, हामीले गोर्खाका यही हलमा हामीले अस्ति गऱ्यौँ सन्तोष प्रेम ढकाललाई गुमायौँ, हरिचरण आचार्यलाई हरिचरण श्रेष्ठलाई गुमायौँ, काशीनाथलाई गुमायौँ। हामी त बलिदानको जलमा हामीले भुलेका छैनौँ। उहाँहरूले जुन स्वप्न देख्नुभएको थियो, जुन आदर्शको निम्ति लड्नुभएको थियो, यहाँ छोरीले अहिले भनिन् नानु म देश र जनताको मुक्तिको निम्ति लडेको हो भन्नु, म त्यहाँ बारम्बार मलाई बाबाले भन्नुहुन्थ्यो भनेर भन्यो। हामीले त आदर्श भुलेका छैनौँ, हामीले त स्वप्न भुलेका छैनौँ। हामीले त्यो आदर्श त्यो स्वप्न पुरा गर्नको निम्ति अहिले अहिलेको सन्दर्भमा नेपालमा अब विभिन्न पार्टीहरू, सानसानो पार्टीहरू, कम्युनिस्ट पार्टीहरू अब अलग अलग ढङ्गले होइन, एक ठाउँमा केन्द्रित भएर अब नेपालमा समाजवादी अभियान सम्पन्न गर्नपर्छ र सम्पूर्ण रूपले सिङ्गो राष्ट्र र जनतालाई मुक्त गराउनुपर्छ भन्ने त्यो स्पिडको साथ हामीले पार्टी एकता गरेका छौँ र हामी त्यो अभियानको क्रममा छौँ र हामीले सपना भुलेका छैनौँ। आफ्नो बुबा शहीद भएको दिनको सम्झनामा यस्तो सभा हुँदा शहीद काशीनाथ लामिछानेकी छोरीले आफू निकै खुसी भएको अनुभूति व्यक्त गरेकी छिन्। आफू शहीद परिवार भएकाले विभिन्न सङ्घ संस्थाले आफू र आफ्नो परिवारलाई सेवा सुविधा दिलाउने आश्वासन दिइरहँदा आफूहरूले शहीद परिवारले पाउनुपर्ने केही सेवा सुविधा र आरक्षण नपाएको गुनासो समेत व्यक्त गरेकी छिन्। भएको विषम भिडन्तमा ज्यान गुमाउनु हुने आदरणीय बाबा काशीनाथ लामिछाने कल्याण, उहाँसहित शहादत प्राप्त गर्नुहुने गोर्खाकै राजविराज दाहालज्यू लगायत उक्त घटनामा आफ्नो महान शहादत प्राप्त गर्नुहुने 23 जना आदरणीय वीर शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई कता कता लाग्थ्यो अब कतै हामीले हाम्रो बालकको श्रद्धाञ्जली कार्यक्रम रुमभित्र बसेर परिवार मात्र जम्मा भएर गर्नुपर्ने त होइन, मलाई कता कता भान हुन्थ्यो। यो आजको यो यत्रो ठुलो महान यो यत्रो ठुलो सभा देखेर मलाई एकदमै खुसी लागेको छ। यस कार्यक्रमको आयोजना गर्नुहुने गोर्खा काठमाडौँ मञ्चका आदरणीय कमिटी मेम्बर सम्पूर्ण योद्धा हो, सम्पूर्ण चाहिँ महानुभाव हो। यस कार्यक्रमलाई सपोर्ट सहयोग गर्नुहुने पार्टी पङ्क्तिबाट पार्टी नेतृत्वबाट आउनुहुने आदरणीय नेतागणहरू सम्पूर्णमा परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद टक्राउन चाहन्छु। उहाँ उद्घोषकले भन्नुभयो, उहाँ जीवनी भन्नु भनेर मलाई मेरो बाबासँग मैले उज्यालोमा कहिले देखिनँ, सायदै म सायदै अँध्यारोमा देखेरै उहाँलाई चिनेको हो। म 52 सालमा जन्मेँ, 53 सालदेखि उहाँ भूमिगत हुनुहुन्छ भनेपछि मलाई भन्दा आदरणीय यहाँ उपस्थित हुने सम्पूर्णलाई उहाँको बारेमा चाहिँ धेरै जानकारी होला भन्न चाहन्छु। अघि आदरणीय अङ्कल आउनुभएको थियो, उहाँले भन्नुभयो मलाई धेरै कुरो त याद छैन, बाबा राति आउनुहुन्थ्यो जहिले पनि र भन्नुहुन्थ्यो म देशका लागि लडेको हो,
मेरो परिवार मेरो बाल बच्चा भन्दा ठुलो मेरो फ्यामिली भन्दा ठुलो देशको लागि म लडेको हो देशका सम्पूर्ण सर्वहारा वर्गको निम्ति लडेको हो र अन्तिमसम्म तबसम्म लड्नेछु जबसम्म मेरो सास रहनेछ तिमीहरू पनि न्यायको निम्ति लड्न नसुन्नु त्यो दुश्मन होस् आफन्त होस् आफ्नो होस् आएको होस् सबैले समान व्यवहार गर्नु कसैलाई पनि आँखा पाखा नगर्नुहोस् दुश्मन भए पनि उनीहरूसँग पनि एकदम राम्रो व्यवहारले लड्नुपर्छ चाहिँ बिहेभ गर्नुपर्छ उहाँले सधैँ यही नै भन्नुहुन्थ्यो र देशका निम्ति जनताको निम्ति चाहिँ सबैको समान सबैले समान घाँसपास पाउनुपर्छ सबैको समान शिक्षा हुनुपर्छ सबैको समान लेभल हुनुपर्छ कुनै जातवादमा भेदभाव हुनु हुँदैन भनेर लड्दा लड्दै उहाँले जुन महान शहादत प्राप्त गर्नुभयो उहाँसहित शहादत हुनु हुने हजारौँ युद्धहरूको सपना उहाँको चाहना लोकतान्त्रिक गणतन्त्रात्मक देश आएको छ हामी शान्ति हाम्रो देशमा शान्ति छाएको छ जुन आस्था पुगेर उहाँहरूले जुन आस्था जुन पार्टीको आस्थालाई उहाँहरूले सपोर्ट गर्नुभएको थियो उहाँ उक्त पार्टी नेकपा अहिले हाम्रो सरकारमा छ विगत केही वर्षदेखि सरकारमा छ र सरकारमा पनि दुई तिहाई मतको साथ छ अहिलेको अवस्थामा यो उक्त त्यति बेला देखेका हाम्रो बाबा लगायतका सयौँ हजारौँ योद्धाहरू शहीदहरू बेपत्ताहरू घाइतेहरू जुन योद्धा चाहिँ लाखौँ योद्धाहरू उक्त टाइममा चाहिँ आफ्नो घर फ्यामिली छोडेर देशको निम्ति लड्नु भएको थियो त्यस पछाडि आएको शान्ति र त्यस पछाडि हाम्रो पार्टी गएको सरकारमा के यो उहाँहरूले सोचेको उहाँहरूले देखेको उहाँहरूले चाहिँ हुनुपर्छ यसको निम्ति हामी लडेका हौँ भनेर जुन किसिमले लड्नु भएको थियो त्यो सपना पुरा भएको छ त मलाई उहाँहरूले चाहिँ मलाई कता कता सबैको अगाडि पब्लिकको अगाडि सबै जनताको अगाडि म पुरानोको छोरी हो मेरो बाबा यसरी शहीद हुनुभएको थियो त्यसको निम्ति यसरी लड्नुभएको थियो शहादत प्राप्त गर्नुभएको थियो भन्नलाई लाज लाग्छ किन यो अर्थमा लाज लाग्छ कि मलाई म त्यो भन्दै गर्दा मलाई के भनिन्छ जवाफमा भने तेरो बाउ मर्यो तेरो बाउलाई मारे होइन सयौँ मान्छेहरू मारे त्यो पार्टी सरकारमा छ र त्यही औरतमा चाहिँ आज उनीहरू के छन् हजारौँ लाखौँ करोडौँ कमाइरहेछन् अनेकौँ कारखाना परिरहेछौँ अनेकौँ घुसखानमा परिरहेछन् के पायो तिमीहरूले तिमीहरूको अनुहारले के तिमीहरूको अनुहार तिमीहरूले गुमायो तिमीहरूले के पायो तिमीहरूको परिवारले के पायो भन्छन् त्यसको जवाब मसँग छैन त्यसैले सम्पूर्ण आदरणीय यहाँ नेता ज्यूहरू हुनुहुन्छ हामी शहीद परिवार बेपत्ता परिवार बेपत्ता परिवारको खोजी होस् जुन इच्छा जुन चाहिँ मागहरू यहाँहरूले युद्ध गर्न राख्नुहुन्थ्यो चाहिँ त्यो माग पुरा होस् त्यो त्यति बेला मात्रै मेरो बाबा लगायत हजारौँ योद्धाहरू जुन शहादत प्राप्त गर्नुभएको थियो उहाँहरूको चाहिँ आत्माले शान्ति पाउँथ्यो भन्ने मलाई लाग्छ आदरणीय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो र म चाहिँ त्यहाँ चार पाँचवटा मन्त्रालय धाएको थिएँ त्यति बेला र मैले प्रत्येक मन्त्रालयमा के भन्थेँ त्यहाँको सचिव चाहिँ मन्त्रीको पिए सबैलाई भेटेर म के भन्थेँ भने म पुरानो सहितको छोरी हो मलाई म टेक्निकल लाइन पढेको मलाई जब चाहियो उहाँको रेस्पोन्स केही हुन्थेन उहाँ के भन्नुहुन्थ्यो मात्र ए ल ठिक छ आऊ पछि कहीँ पायो भने मिलाउँला म यो अपेक्षा लिएर चाहिँ म त्यहाँ गएको थिइनँ किनभने मेरो अभिभावक अब उहाँहरू हुनुहुन्थ्यो किनभने मेरो अभिभावक मैले गुमाइसकेको थिएँ त्यसैले कुनै पनि शहीद परिवार जस छोराछोरी बेपत्ता परिवार घाइतेहरूमाथि सम्मान होस् शहीदमाथि सम्मान होस् न कि आजको एक दिन होस् हरेक दिन चाहिँ उहाँहरूको सपना पुरा गर्न सबैजना आदरणीय पार्टी पङ्क्ति लागोस् भन्ने म चाहन्छु र मेरो पारिवारिक परिवारको धारणा पनि यही नै रहेको छ भन्दै अन्तिममा चाहिँ आदरणीय बाबा मेरो बाबा जुन जुवा उहाँको इच्छा उहाँको चाहिँ विश्वास उहाँको चाहिँ जुन किसिमको धारणा लिएर उहाँहरू लड्नुभएको थियो उहाँको इच्छालाई म हामी हाम्रो परिवारसँगै कदर गर्नेछ र उक्त पथमा उक्त लाइनमा जुन विचारमा उहाँहरू हुन्छ त्यो विचारमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु धन्यवाद उक्त श्रद्धाञ्जली कार्यक्रममा नेताद्वयले सो शहीदहरूको निधनले पार्टी र आन्दोलनलाई अपूरणीय क्षति भएको र सो शहीदहरूको योगदान अविस्मरणीय रहेको बताउँछन् माओवादी जनयुद्ध सरकार र संसदीय दलहरू तथा माओवादी विद्रोहीहरूका बीचको सङ्घर्ष थियो
सशस्त्र रूपको सो युद्ध विक्रम सम्म 2052 देखि 2062 सम्म स्तत चलिरह्यो। तत्कालीन नेकपा माओवादीद्वारा फागुन 1 गते 2072 सालदेखि थालिएको सो युद्ध नेपालको राजतन्त्रको अन्त्य र सङ्घीय गणतन्त्रको स्थापनाको लागि लक्षित रहेको थियो र यो 21 नोभेम्बर 2006का दिन तत्कालीन सरकार र माओवादी विद्रोहीहरूका बीच भएको बृहत शान्ति सम्झौतामा टुङ्गियो। यो घटना झुरझुरेको घटना हो मकवानपुरको। हाम्रो टिम त्यहीँ बसेको थियो, हामी त्यहीँ थियौँ र हामी एउटा कारबाहीको पर्खाइमा थियौँ। सेना बाहिर निस्किएको छ, हेटौँडबाट हिँड्यो भन्दै 2-3 दिनदेखि हामीले पनि पिछा गरिरहेका थियौँ। र त्यही बिन्दु जहाँ झुरझुरे घटना भयो, हामीले त्यहीँ नै सम्पूर्ण तयारी गरेर त्यही नाका कुदेर बसिराखेका थियौँ 2 दिनदेखि। तर खबर के आयो भने सेनाले चाहिँ बाटो बदलेर अर्को बाटो जान लायो। त्यस कारण हामीले छिटोभन्दा छिटो अर्को पोइन्टमा चाहिँ क्रस गर्नु पऱ्यो, उसलाई हान्न पऱ्यो भन्ने हिसाबको साथ हामी छोडेर 3-4 बजेतिर त्यहाँबाट छोडेर अर्को ठाउँमा गयौँ। समय के भयो भने हामी अर्को ठाउँमा गएको थाहा पाएर सेना चाहिँ फेरि त्यही बाटो आयो जुन उसले छोडेको थियो, त्यही बाटो आयो र हामीलाई सेनाले उछिन्ने स्थिति बन्यो। अगाडि सेना र हाम्रो टिम पछाडि भयो र दुर्गा भइसकेका थियो जहाँ हामी चाहिँ साँझ पर लगाइसकेका थियौँ। हामी चाहिँ त्यही ठाउँमा चाहिँ जहाँ हामी अगाडि तयारी गरेर छोडेर गएका थियौँ उसले त्यहीँ गएर पास गर्ने योजना बनाएर सेना त्यहीँ पास गर्ने तर्खरमा लागिहाल्यो र सेना फेरि फर्केर त्यही बाटो गयो भन्ने थाहा भएपछि पिचबाट फेरि हामी हतार हतार फर्केर त्यो बाटो फर्केर आयौँ। तर हामीभन्दा अगाडि भएर उसले आफ्नो पोजिसन क्लियर गरेर बसेको स्थिति थियो। बेलुकी पखर थियो, साँझ परिहाल्यो अनि त्यहाँबाट लडाइँ सुरु भयो। हामी पनि आयौँ, त्यहाँ त्यहीँ हामीले आक्रमण गऱ्यौँ। हामीभन्दा अगाडि भयो, अगाडि बसिएको कारणले गर्दा पोजिसनहरू उसले आफ्नो क्लियर गरेको, हामीलाई मेसो त सबै भएको जमिनको, तर हामी पछि भएन र हामीले आक्रमण सुरु गऱ्यौँ। बेलुकादेखि सुरु भएको आक्रमण बिहानसम्म भयो र हामी 3-4 बजे मात्रै हामी रिट्रिट भएको हो। त्यो लडाइँ हामी पनि शिथिल भएर त्याग भएको हो र ऊ पनि शिथिल भएर सिद्धिएको थियो। अब यहाँ बहिनीले भनिसक्नुभयो, सहितको छोरीले 23 जना हाम्रा साथीहरू शहादत प्राप्त गर्नुभयो, कयौँ साथीहरू घाइते हुनुभयो, 66 जना सेनाको मान्छेहरू त्यहाँ मारिए। तर कसले जित्यो न उसले हामीलाई क्लियर गर्न सक्यो न हामीले उसलाई क्लियर गर्न सक्यौँ। ठुलो फोर्स त्यहाँ गएको थियो र लडाइँ भएको हो। उहाँ बटालियन सहायक कमिसार हुनुहुन्थ्यो र कमरेड राजेश सेक्सन कमान्डर हुनुहुन्थ्यो। कमरेड राजेश चाहिँ फर्स्ट एटलमा पहिला नै हाम्रो कार्यविधान अनुसार हुनु परेको थियो र कल्याण कमरेड चाहिँ हुनुहुन्थेन, कि कमान्डर कि कमिसार पहिलो एक्सनमा जाने अनि त्यहाँ त्यो लडाइँपछि सेकेन्ड राउन्डमा चाहिँ आलो पालो गर्ने भनेर हामीले बनाएका थियौँ र उहाँले म जान्छु कि जान्छु भन्नुभयो, जान्छु कि जान्छु म जान्छु भन्नुभयो र उहाँले नै फर्स्टको नेतृत्व गरेर अगाडि बढ्नुभयो। बढ्दै अगाडि जाने क्रममा झ्याप्पी सेना चाहिँ पोजिसन लिएको ठाउँमा ठ्याम्मै पुग्नुभयो र एकाठ्याक भएर त्यहाँ लडाइँ भयो र उहाँले बेलुकी पखर्ने शहादत प्राप्त गर्नुभयो। र त्यो लडाइँ साँच्चै नेपालको इतिहासमा, यो परिवर्तनको इतिहासमा अत्यन्त निर्णायक मोर्चा, उनीहरू पनि कसरी अन्त्य लिएका र हामीले पनि क्लियर गर्न नसकेको मोर्चाको रूपमा स्थापित छ। र विगतको जनयुद्ध जनआन्दोलनको कारणले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे हामीले प्राप्त गरेका छौँ, यो प्राप्त भएको चिजको मुख्य श्रेय शहीदलाई, बेपत्तालाई र त्यति बेला नेतृत्व गर्ने, नीति निर्माण गर्ने पार्टीहरूका नेतृत्व नीतिलाई जान्छ। हामीले त्यस अर्थमा ग्रहण गर्नु जरुरी छ। यस अर्थमा वीरतापूर्ण ढङ्गले साहसका साथ लडाइँप्रति यहाँले अङ्कित गर्नुभयो जस्तै वर्ग सङ्घर्षमा र वर्ग विज्ञानमा यति धेरै उहाँ पोस्ट हुनुहुन्थ्यो कि वर्गीय दृष्टिकोणमा, वर्गीय सवालमा अरू सबै ज्यान जाला वर्गीय चाहिँ नछोड्ने प्रतिबद्धता साथ उहाँ आक्रामक ढङ्गले जानुहुन्थ्यो। अगाडिका अरू कामहरू पनि त्यसै गर्नुहुन्थ्यो र त्यो दिन पनि त्यसरी नै गरेर उहाँले वीरता प्राप्त गर्नुभयो। हामी संयोगले बाँच्यौँ र यहाँ आएका छौँ र हामीहरू छलफल सम्झन पाइरहेका छौँ र हामीले उहाँलाई पिछा गर्न पाइरहेका छौँ र बाँकी सपना पुरा गर्ने प्रतिज्ञा गरिरहेका छौँ। त्यस कारण त्यो वीरत्वप्रति जति सम्मान गरे पनि, जति कुरा गरे पनि, जति पथान गरे पनि कमै हुन्छ। त्यस कारण बाँचुन्जेल सबैले हामीले गर्ने भनेको यसै हो, हामीले वीरहरूलाई शहीदहरूलाई सम्झने, आफ्नो विचार चेतनालाई रूपान्तरण गर्ने र अगाडि बढ्ने हो। यस अर्थमा यो मोर्चामा साधन प्राप्त गर्ने दुवै वीर शहीदहरूको उच्च मूल्याङ्कन हुन जरुरी छ र उहाँहरू उच्च कोटिको वीर शहीद हुनुहुन्छ भन्ने विश्वास म यहाँको अगाडि सार्न चाहन्छु। आजकै दिन साधन प्राप्त गर्नु हुने उहाँहरू 23 जना महान शहीदहरूप्रति शब्द सुमन अर्पण गर्दछु र
विषय वस्तु का क्रम में धेरै जनाले उहाँको व्यक्तित्वको बारेमा उहाँको चरित्रको बारेमा उहाँले गरेका योगदानहरुको बारेमा उहाँको सामाजिक व्यक्तित्वका बारेमा राखिसक्नु भएको छ त्यसैले मैले त्यसलाई त्यति धेरै लामो रूपमा लिन चाहिन्न मात्र के त भन्दा हामी करिब करिब एउटै गाउँको भन्दा पनि हुन्छ मेरो कर्मथलो अलग उहाँको कर्मथलो आफ्नै जिल्लामा भएको हुनाले हामी दाजुभाइको एउटा कला भेट हुने आत्मीयता बढ्ने त्यस्तो क्रम नै थियो र खास गरी मेरो घर पार्टी तथा सेनाको थिएटर पनि भएको हुनाले धेरै साथीहरूसँग मेरो चाहिँ सम्पर्क हुन्थ्यो र त्यो क्रममा उहाँको क्रियाकलाप उहाँको व्यक्तित्वसँग म राम्रै परिचित थिएँ त्यो व्यक्तित्व त्यो सामाजिक सद्भाव हामीले जो उहाँबाट चाहिँ प्राप्त गरेका थियौँ त्यो आज गुमाएको दिन हो त्यसो भएको हुनाले आजको यो दिन एकदम दुःखद दिन पनि हो कमरेडहरू हामीले यसरी आफ्नो बलिदान दिनुहुने महान शहीदहरूप्रति केही न केही त गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी काठमाडौँमा गोर्खाबाट आएर काठमाडौँमा बसोबास गर्ने सबैको सल्लाहमा हामीले चाहिँ यो मञ्चको तर्फबाट अब हामीले चाहिँ महान शहीदहरूप्रति केही न केही सम्झना राख्न सक्यौँ भनेदेखि हामीले उहाँहरूको चाहिँ जुन इच्छा आकाङ्क्षा छ त्यसलाई पनि पुरा गर्नेतिर अरूलाई पनि एकताबद्ध ढङ्गले लैजान सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यस्ता कार्यक्रमहरू यो वर्षबाट चाहिँ आयोजना गरेका छौँ र यसलाई अझ हामीले चाहिँ वृहत छलफलद्वारा कसरी सबैलाई समेट्न सकिन्छ त्यो व्यक्तिगत व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा कसरी श्रद्धाञ्जली सभा गर्न सकिन्छ भन्नेतिर पनि हामीले सोचिरहेका छौँ किनभने हाम्रो गोर्खाबाट मात्रै करिब करिब 300 हाराहारीमा सहारा प्राप्त गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ त्यस्तै बेपत्ता परिवार पनि हुनुहुन्छ अपाङ्गहरू घाइते जनयुद्धका घाइतेहरू पनि हुनुहुन्छ उहाँहरूलाई कसरी कसरी हामीले चाहिँ यहाँ बसेर सम्बोधन गर्न सक्छौँ उहाँहरूका चाहिँ इच्छा आकाङ्क्षाहरूमा कसरी चाहिँ सहायक बन्न सक्छौँ उहाँका परिवारका सपनाहरूलाई कसरी साकार पार्न सक्छौँ भन्ने दिशातिर हामी अग्रसर छौँ यस युद्धमा हजारौं सशस्त्र विद्रोही माओवादी नेपाल प्रहरी नेपाली सेना तथा सर्वसाधारण नेपाली जनता मारिएका थिए युद्धमा राज्यको तर्फबाट तथा विद्रोही दुवै पक्षबाट युद्धमा संलग्न रहेका तथा संलग्न नरहेका समेत सर्वसाधारणलाई सताउने यातना दिने बेपत्ता पार्ने तथा मार्ने समेतका घटना भएका थिए र सो युद्धकालमा दुवै पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन समेत भएको थियो।